있을 수 미래봐야 पानी हाल्ने के पनि ल्याएन कि पानी बनाएको हुन्छ छोडिदिनुहोस् अरू केटाहरूले गर्छ नमस्कार, यस च्यानलमा प्रसारण अन्तर्गत हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई हामी ऋषियाक गोरामुमो जिएनडब्ल्यू जिएनएसएफ जिएनवाइएफ सम्पूर्ण एसपिडब्ल्यूको तर्फबाट यो आज विश्व पर्यावरण दिवस हो। यसको अवसरमा हामी तपाईँहरूलाई शुभकामना र यस अवसरमा हामी ऋषियाक युनिट एसपिडब्ल्यू र पार्टीको तर्फबाट आज यो पर्यावरण दिवस बारे सानो कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ हाम्रो ऋषियाकको बुजुर्गहरूलाई लिएर यहाँ हामीले एक दुईवटा वृक्षारोपणहरू कार्य गऱ्यौँ। त्यसको साथसाथै हामीले सम्पूर्ण ऋषियाकको माथि प्राइमेरी स्कुलदेखिको लिएर यहाँसम्म जतिसम्म शब्द भ्याङ हामीले साफसफाइ गऱ्यौँ। त्यो टास्कको वरिपरि भएको त्यो झार जङ्गलहरूलाई कुनै दुर्घटना हुन्छ भनेर त्यसलाई पनि साफसफाइ गर्ने काम गऱ्यौँ र गाउँघरमा त्यो सम्पूर्ण रूपले थुप्रिएको मैलाहरू पनि निकाल्ने काम गऱ्यौँ। यो चाहिँ एउटा विश्व पर्यावरण दिवस माने इन्भाइरोमेन्टलाई कसरी जोगाउन सकिन्छ, एउटा वृक्ष रोप्नु त जरुरी हो, त्यसका साथसाथै गाउँको वातावरण परिवेशलाई चाहिँ कसरी एउटा राम्रो प्रकारले हामीले शान्त र सुन्दर बनाएर लानुपर्छ भन्ने कुरोमा चाहिँ एउटा सन्देश एउटा यो जागरुकता एवेरनेसको कामलाई हामीले अघि बढाएको यो यसलाई आजको दिन मात्रै सीमित नराखेर आउँदो दिनहरूमा पनि हामी सम्पूर्ण समाजहरूले गर्नेछौँ। यो कुरा चल्दै पनि छ हाम्रो समाजहरू बिचमा, एउटा उनीहरूलाई चाहिँ एउटा अगुवाई दिएको मात्रै आज हामीले आउँदो दिनहरू गर्नेछ। विशेष कुरो के छ भनेदेखिलाई यो परिवेशलाई हामीले सम्पूर्ण गाउँ समाजमा आउँदो पिँढीहरूलाई चाहिँ राम्रो प्रकारको यो सन्देश एउटा एवेरनेस बारे यही बताउन चाहन्छु कि हामी सबै मिलेर आफ्नो गाउँघर
लाई सुन्दर राखौँ, सफा राखौँ। अब परिवेश इन्भाइरोमेन्टमा भन्नुको अर्थ धेरै किसिमको आउँछ, जस्तै उच्च साउन्ड हाई प्रोटेन्सन भन्नेहरू छ, ज्यादा साउन्डहरू एकअर्कामा जोडले बजायो भने दोस्रो घरकोलाई प्रभाव पर्छ, बिरामीहरू पढिरहेको हुन्छ, त्यो कुरो पनि यो इन्भाइरोमेन्टको निम्ति चाहिँ एउटा क्षतिको कुरो हो। अर्को कुरो भयो गाउँघरमा एउटा शान्ति कसरी कायम राख्नुपर्ने, गाउँघरमा कसरी एकदम मजाले उन्नति गर्नुपर्ने, शान्ति उन्नति जस्तै यहाँ लेखिएको छ, हाम्रो बुद्धि बिनाको अगुवाले जातिको पतन हुन्छ भने दुष्ट शासनले चाहिँ मानिसहरू थिचोमिचोमा पर्छ, यस्तो खालको हाम्रो सन्देशहरू चाहिँ के छ भनेदेखिलाई हामीले सबै प्रकारको व्यवस्थाहरूदेखि सामाजिक कुरोहरू पनि राम्रो प्रकारको अर्थ व्यवस्थाहरू राम्रो प्रकारको भएर जाओस् भन्ने चाहिँ हाम्रो सन्देश हो। र अर्को कुरो हामीले थुप्रै लेखिरहेको छौँ यहाँ, वन विनाशलाई रोकौँ मानव जातिलाई बचाउँ। अहिले दिनदिनै तापमानहरू बढी गएको छ है, यो सम्पूर्ण विश्वलाई थाहा छ, यो कुरोलाई पनि हामीले कसरी चाहिँ गाउँघर मिलेर चाहिँ एकअर्को कन्ट्रोल गर्नुपर्ने, यो विषयमा विशेष सन्देश दिनु थियो। र अर्को कुरो विशेष बुजुर्गहरूलाई चाहिँ हामीले अहिले जति पनि छ रूप रूपको अर्थ चाहिँ उनीहरूको निम्ति एउटा चिनो स्मरण रहिरहोस् भन्ने हाम्रो यो इच्छा हो। उनीहरूले कसरी सम्मान दिनुपर्ने, केही दिन सक्दैन हामी उनीहरूलाई, किनकि उनीहरूको वृद्ध अवस्था यो अवस्थामा घिउ दुध खाए पनि प्रोटिन खाए पनि उनीहरूको जिउमा लाग्दैन, जस्तै मिठो मसिनो खाए पनि उनीहरूको जिउमा लाग्दैन, कामै गर्दैन, त्यो कारण उनीहरूलाई चाहिँ कसरी खुसी दिनुपर्ने, त्यो कुरो चाहिँ हाम्रो एउटा जहिले पनि राम्रो प्रकारको राख्नु पनि एउटा वातावरणको निम्ति एउटा थप सहयोग हुन्छ। आज हामीले वृद्धहरूलाई यसरी रुखहरू रोपेर सम्मान दिएर यो रुखहरू चाहिँ सबैलाई नै गाउँघरको वरिपरि हिँड्नेहरूलाई पनि विशेष सन्देश जोगाएर राखिदिने एउटा चिनोको रूपमा, भोलिको दिनमा यो रुखहरू चाहिँ एउटा चिनोको रूपमा भएर जाओस्, ताकि आउँदो पिँढीहरूले पनि यस्तै प्रकारको इन्भाइरोमेन्टको साथसाथै हामीले बुजुर्गहरूलाई आफूभन्दा ठुलोहरूलाई कसरी सम्मान दिनुपर्ने, यो सन्देश पनि एउटा हाम्रो आजको कार्यक्रमको भाग थियो। यसमा सम्पूर्ण हाम्रो जिएनडब्ल्यूको हाम्रो सम्पूर्ण युथहरू, जिएनएसएफ सम्पूर्ण हाम्रो मकैबारी शाखाबाट आउनुभएको विशेष बुजुर्गहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँको अथक प्रयास अहिलेसम्म आएर खटिएर बिहानदेखिको खटिदिनु भयो, उहाँलाई पनि धन्यवाद। विशेष बगान पक्षलाई पनि हामी धन्यवाद दिन्छौँ, उहाँहरूले पनि गाडीहरू यसरी प्रबन्ध गरिदिएर महिलाहरू फ्याँक्नुमा सहयोग गरिदिनु भयो, त्यसको निम्ति पनि धन्यवाद दिन्छौँ।